To cut the long story short, it's time for a little change. We are proud to say that our school has produced many brilliant students. Well, believe it or not, we are very proud to present you the very talented artist of our school with a Nepali drama, Bidi Sinuko Betha. The theme of the drama is to do something in our country rather than doing it in a foreign land. ननुहाएको पनि एक हप्ता भइसक्यो, पानी पनि नपाइने, कति दिन जाउने होला यो मेन पावर कम्पनीमा। ओहो, बल्ल मेन पावर कम्पनी आइपुग्यो। ए भाइ, भित्र साहब हुनुहुन्छ? हुनुहुन्छ, एकैछिन पर्खनुहोस्। साहब, हजुरलाई भेट्न मान्छे आउनुभएको छ, भित्र पठाइदिउँ कि नपठाइदिउँ? ल ल, त्यो मान्छेलाई भित्र पठाइदे। तपाईँ भित्र जानुहोस्। नमस्कार साहब। ए भाइ, तिमी हो? ल बस बस। साहब, मेरो काम भयो कि भएन होला हजुर? यत्रो दिन भइसक्यो, कहिले लाग्ने हो मेरो भिसा हजुर? नलागे त म त बर्बादै हुन्छु नि। 100 करोड तिन ऋण लिएको ब्याज तिर्दा तिर्दा म त मर्नै आँटिसकेँ नि। लाग्छ हो भाइ, लाग्छ, किन नलाग्नु? तपाईँको भिसा लाग्छ, नातिनुहोस् न। बिस्पुर कम्पनीमा हो, बस बिस्कुट प्याक गर्यो बस्यो, तलब चाहिँ नि 30,000, अनि खाना बस्न चाहिँ फ्री, गजबको छ नि काम त। अनि तपाईँको भिसा चाहिँ नि आज भोलितिर आइपुग्छ होला, भिसा आउने बित्तिकै म तपाईँलाई फोन गरिदिन्छु। हुन्छ साहब, अहिले म लाग्छु है। ल ल, हुन्छ, तपाईँ चाहिँ नि अब ढुक्क भएर जानुहोस्, ढुक्क भएर। हुन्छ हजुर, हुन्छ। यो घुँडा दुख्ने, ढाड दुख्ने कहिले सन्चो हुने होला? मरे नि भगवान्, बाबुको भिसा आउने भनेको नि 1 महिना भइसक्यो, के हो कसो हो? बुहारी, ए बुहारी, बुहारी कता गई छे यो? बुहारी, ए बुहारी। हजुर आमा। एक गिलास तातो पानीले त? हुन्छ हुन्छ आमा। आमा, हजुरलाई सन्चो छैन, यहाँ बस्नुहोस्। अय्या अय्या, मरे नि भगवान्, खै छोरोमिन पावर गएको थियो, आए कि आएन? अह, आउनु भएको छैन, फोन पनि गर्नुभएको छैन। ए, भन्ने बित्तिकै आइपुग्नु भयो। आमा, अहिले हजुरले कस्तो छ? म सन्चै छु, अनि त? म पनि सन्चै छु। हजुरलाई पानी ल्याइदिउ? हुन्छ त नि, हुन्छ। बाबा आउनुभयो, बाबा आउनुभयो, बाबा मलाई मिठाई खोइ। एकैछिन है, लौ तिमीलाई। बाबा, म खेल्न जान्छु है। ल हुन्छ, लाउनुहोस् पानी। हजुर मेन पावर जानु भएको थियो, के भयो कुरा? भिसा कहिलेसम्म लाग्छ त? छिटो लाग्छ भन्या छ, आज भोलिमा फोन गर्छ रे। आमा एकैछिन है। हेलो, को बोल्नु भएको? म मेन पावर कम्पनीबाट, अनि तपाईँ शिवराम बोल्नु भएको हो? हजुर। हजुरको भिसा आइपुग्यो, तपाईँ भोलि नै काठमाडौँ आइपुग्नु होला। ए, मेरो भिसा आइपुग्यो रे? अँ, तपाईँको भिसा आइपुग्यो। ल ल हजुर, म भोलि नै आइपुग्छु। ल, तपाईँ भोलि नै काठमाडौँ आइपुग्नु होला। ल, म अहिलेको लागि फोन राख्छु। हुन्छ हजुर। ए बुढी, ए बुढी। हजुर हजुर, मेरो भिसा लाग्यो रे, मलाई त भोलि नै आउनु भनेको छ। ए हो र, कसको फोन हो छोरा? आमा, मेन पावर कम्पनीबाट आएको, मेरो भिसा लाग्यो भनेको छ, मलाई त भोलि नै आउनु रे।
दुई चार अक्षर पढेको मेरो छोरो परदेशको ठाउँ के हो कसो हो? यत्रो दुःख गरेपछि अब जानु पर्यो नि हेर आमा, हेर सानै कि आमा, हामीले त दुःख पायौँ पायौँ, यसले त सुख पाओस्। यसैको भविष्यको लागि पनि मैले परदेशमा गएर दुःख गर्नु नै पर्छ। जाऊ हिँड छोरा, त थाकिस होला, खाना खाएर हिँड। हुन्छ आमा, हुन्छ, ल हिँड्नुहोस्। बिरानो ठाउँमा जाँदैछु, तिमी राम्रोसँग मन लगाएर पढ्नु, असल मान्छे बन्नुपर्छ है। हस् बाबा, मलाई मिठाई ल्याइदिनु है। आमा अब म जान्छु। ए हुन्छ छोरा, राम्रोसँग जा ल छोरा, फोन गर्दै गर ल। हुन्छ आमा, हुन्छ, आमाको ख्याल गर्दै गर्नु है। ल ल हुन्छ। शिवराम विदेश पुग्छ, तर बिस्कुट फ्याक्ट्रीमा भनेर लगे पनि उसले सडकमा काम गर्न परेको हुन्छ। जल्दी से काम गर। जल्दी से काम करो, सुबह खाना नहीं खाया है क्या? साथी तिमी यहाँ कसरी आइपुग्यौ? म त ठग्गे नि भाइ, मलाई त मेन पावर कम्पनीले फ्याक्ट्रीमा काम लाइन्छ कि भनेको त लेबर काममा पो रहेछ। साह्रै दुःख पाइयो नि, म त बेकार आए जस्तो लाग्यो। यस्तो गर्मीमा यस्तो सडकमा काम गर्नु पर्यो, म त विदेशमा सुख हुन्छ र धेरै पैसा कमाइन्छ भनेको त यस्तो दुःख पो हुँदो रहेछ नि। हो त नि साथी, म पनि यहाँ त्यही विचारले आएको थिएँ, तर विदेशमा काम गर्नु धेरै गाह्रो हुँदो रहेछ। अरूको दबाबमा बसेर काम गर्दा धेरै दुःख हुँदो रहेछ। हेर साथी, विदेशमा काम गर्नु ठिक रहेनछ, बरु आफ्नै देशमा गएर सानोतिनो काम गरे पनि, सुख दुःख सहे पनि, जे होस् आफ्नो परिवारसँग त बस्न पाइन्छ। अब त म यहाँ धेरै बस्दिनँ होला, म छिटै आफ्नो देश फर्कन्छु। म पनि फर्किने सोच बनाउँदैछु, सायद म पनि छिटै फर्कन्छु होला। समय खत्म हो गया, जल्दी काम पे लगो। हेलो हेलो फुलमाया, तिमी सन्चै छौ? हजुर म सन्चै छु, अनि तपाईँ? अँ म पनि सन्चै छु। अनि आमालाई अहिले कस्तो छ त नि? आमालाई पनि अहिले सन्चै छ। अनि छोरालाई? छोरालाई पनि सन्चै छ। अब म घर आउँदैछु, बाँकी कुरा घरमै गरौँ ल है। ए हो र, ल ल हुन्छ, अहिले मैले राखिदिएँ है। ए हुन्छ। कसको फोन हो बुहारी? आमा हजुरको छोराको फोन आएको थियो, उहाँ आज घरमा आउँदै हुनुहुन्छ रे। ए हो, कहिलेबाट देखाऊ देखाऊ भएको थियो, आज आउँछ रे। यो कुरा सुनेर मेरो मन त साह्रै खुसी भयो नि। ए हजुर आइपुग्नु भयो? अँ आइपुगेँ। आउनुहोस् भित्र जाम। ल हिँडौँ। आमा अहिले हजुरले कस्तो छ त नि? म सन्चै छु, अनि त? म पनि सन्चै छु। म तपाईँलाई चिया ल्याइदिन्छु है। ल जाऊ त नि, गरेर लिएर। बाबा हजुरले मलाई के लिएर आइदिनु भयो? मैले तिमीलाई नयाँ कपडा मिठाई ल्याइदिएको छु। आमा लाउनुहोस् यो हजुरलाई, तिमीलाई यो, लाऊ तिमीलाई छोरा। बाबा म खेल्न जान्छु है। ल हुन्छ, लाउनुहोस् तपाईँको चिया।
ल्याउ त नि बाबु। अचानक किन आइस् त आमा? विदेशमा धेरै दुःख पाइयो, अब यति दुःख गरे त यहीँ नै राम्रो आम्दानी गर्न सकिन्छ कि जस्तो लाग्यो। अब हामी सबै मिलेर यहीँ व्यावसायिक तरकारी खेती गरौँ, हुँदैन र फुलमाया? हुन्छ, किन नहुनु, एकदमै राम्रो विचार गर्नुभयो। अब त्यसको लागि भोलिदेखि नै सुरु गरौँला। आमा, मेरो विचार हजुरलाई कस्तो लाग्यो? साह्रै राम्रो विचार गरिस् छोरा। अरूको देशमा दुःख गर्नुभन्दा त आफ्नै देशमा मिहिनेत गरेको राम्रो होइन र? हो आमा। ए छोरा, त थाकिस् होला, जा खाना खान जा। बुहारी, यसलाई खाना पस्केर दे, म त सुत्न जान्छु। बाबु, खाना खाएर सुत् ल है। हुन्छ आमा। शिवरामले साँच्चै नै विदेशभन्दा बढी नै तरकारी खेतीबाट यही कमाउन थाल्दछ। एक वर्षभित्र साहुको ऋण पनि तिरिसक्छ, बचत गर्न थाल्दछ। तिमी काम गर्दै गर, म यति तरकारी बेचेर आउँछु है। हुन्छ हुन्छ। आयो तरकारी तरकारी तरकारी, आयो तरकारी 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 लिनुहुन्छ? ताजा हो ताजा, आयो तरकारी तरकारी तरकारी, आयो तरकारी लिनुहुन्छ? ताजा हो ताजा। ए बुढी। हजुर। ल हेर त, आजको व्यापार त राम्रो भयो नि त। विदेशमा भन्दा त यही राम्रो कमाइ हुँदो रहेछ नि। हेर त आजको कमाइ। अचनी बुढा, विदेश किन जानु पर्यो? यही जहान परिवारसँगै बसेर यति आम्दानी भएपछि त भइहाल्यो नि। हामी विदेश विदेश भन्छौँ, विदेशमा पसिना बगाउनु भन्दा त स्वदेशमा नै पसिना बगाउनु धेरै राम्रो कुरा हो। विदेशमा गर्ने दुःख यहीँ गऱ्यो भने विदेशको भन्दा बढी कमाइ यहीँ गर्न सकिन्छ। त्यसैले विदेश जानु राम्रो होइन, हो कि होइन? Like me.